Subscribe to my channel by pressing red button and click on the bell icon for notification of the latest updates. विवेकशील साझा पार्टीले राष्ट्रपति विद्यादेवी भण्डारीलाई महाअभियोग लगाउनु पर्ने प्रस्ताव गरेको छ सर्वोच्च अदालतले विगठित संसद पुनर्स्थापित गर्ने निर्णयको स्वागत गर्दै राष्ट्रपति भण्डारीलाई महाभियोग लगाउनुपर्ने प्रस्ताव गरेको हो सर्वोच्चको फैसला लगतै सो पार्टीका प्रवक्ता शरद राजपाठकद्वारा जारी विज्ञप्तिमा भनिएको छ पछिल्लो समयमा निरन्तर प्रधानमन्त्री ओलीको कठपुतली बनेर राष्ट्रपति भण्डारीले संविधानमाथिको मनपरीलाई जसरी साथ दिदै आएकी छ न त्यसलाई मध्यनजर गर्दै पुनर्स्थापित संसदले उनीमाथि महाभियोग लगाउनुपर्छ भन्ने विवेकशील साझा पार्टीको ठहर छ विज्ञप्तिमा अदालतको फैसलाले राष्ट्रपति विद्यादेवी भण्डारीलाई र प्रधानमन्त्री केपी शर्मा ओलीलाई संवैधानिक अनुशासनमा बाँधि दिएको समेत बताएको छ विज्ञप्तिमा भनिएको छ सर्वोच्चको फैसलाले प्रधानमन्त्री केपी ओली तथा राष्ट्रपति विद्यादेवी भण्डारीले पछिल्लो समयमा संविधानमाथि लगातार रूपमा गर्दै आएको मनपरी प्रहारलाई स्पष्ट संवैधानिक अनुशासनमा बाँधि दिएको छ विज्ञप्तिमा अदालतको फैसलाले नेपालको वस्तुगत परिस्थितिलाई मध्यनजर गर्दै संसदको स्थिरता र पूर्ण कार्य अवधिका लागि संविधानमा गरिएका विशेष व्यवस्थाहरूलाई अनुमोदन गरेको समेत बताइएको छ यो फैसलाले संसदले आफ्नो कार्यदल पुरा गर्न पाउनुपर्छ भन्ने मान्यतालाई समेत स्थापित गरिदिएको विवेकशीलको ठहर छ तर अदालतले संविधानको धारा क्षत्र पाँच अनुसार सरकार गठन प्रक्रियामा सांसदहरूलाई दलको हुइबे नलाग्ने ठहर गर्नु र फलानो व्यक्तिलाई प्रधानमन्त्री बनाएर दुई दिनभित्र शपथ ग्रहण गराउनु भन्ने जस्ता विषयहरूमा पनि प्रवेश गर्दा त्यसले भविष्यमा स्थापित गर्न सक्ने नजिर भने अनुकूल नहुने सो पार्टीको ठहर छ